पेशागत महासंघ नेपाल र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारमा आज पनि सदाझैं श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र जागरणका नवीनतम खबरहरूसहित कार्यक्रमको 48औं श्रृङ्खला लिएर उपस्थित भएकी छु। नमस्कार, म तारा केसी। विश्वभरि फैलिएको प्रकोप कोभिड-19 का कारण हाम्रो देश नेपाल पनि यससँग प्रभावित भएको अवस्थामा छ। देशमा लकडाउन भएको करिब 6 हप्ता भइसकेको छ। तसर्थ आज हामीले कार्यक्रमलाई फरक रूपमा प्रस्तुत गर्दैछौँ। कार्यक्रमलाई सुरु गर्नका अगाडि एकैछिन व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। विश्वभरका श्रमिकहरूले हार्दिकताका साथ मनाउने अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 कोभिड-19 का कारण यसपटक प्रभावित बन्यो। कोभिड-19 का कारण विश्वभरका 50 करोड भन्दा श्रमिकहरू बेरोजगार हुने कहाली लाग्दो तथ्य बाहिरिएको सन्दर्भमा यसले नेपाली अर्थतन्त्र र श्रम क्षेत्रमा कस्तो प्रभाव पार्ला र समाधानका उपायहरू के हुन सक्लान् त? आज हामी यसै समसामयिक विषयमा जानकारी यहाँहरूलाई गराउनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ मार्क्सवादी अर्थशास्त्री डाक्टर विजय पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? ठीक छ। मुलुक अहिले कोरोना भाइरसका कारण लकडाउनमा छ। के गर्दै हुनुहुन्छ आजभोलि? अब अहिले आफ्नो जे जिम्मेवारी छ त्यस हिसाबले यो टेलिभिजन अथवा सञ्चार क्षेत्रको जिम्मा भएको हुँदाखेरि लकडाउनमा भए पनि नियमित अफिस आउने, साथीहरूलाई सूचना प्रभावको लागि प्रेरित गर्ने, अनुरोध गर्ने त्यसमै बितिरहेको छ। र मैले पुराना किताबहरू जो पाइपलाइनमा थिए, लेख्न भ्याएको थिइनँ, साफी गर्न भ्याएको थिइनँ, त्यसलाई चाहिँ पुरा गर्दैछु। तपाईँ एक अर्थशास्त्री पनि हुनुहुन्छ। हजुर। मुलुक अहिले समाजवादको दिशामा छ। यो समाजवादी अर्थतन्त्रको बारेमा केही प्रकाश पारिदिनुहोस् न। समाजवादी दिशा संविधानले नै लिएको छ र खास गरी हामीले समाजवाद भन्नाले चाहिँ मानिसलाई उसको योग्यता अनुसार रोजगारी दिने व्यवस्थाको रूपमा बुझेका छौँ। यसका 2-3टा चरण हुन सक्छन्, जसमध्ये पहिलो चरणमा बेरोजगारी उन्मूलन। पहिलो चरणमा चाहिँ ज्यालामा समानता, सापेक्षिक समानता नहुन सक्छ। निरपेक्ष समानता त हुँदैन, तर पहिलो चरणमा सापेक्षिक समानता पनि नहुन सक्छ। ज्याला सबैले चाहिँ कुनै न कुनै तहको चाहिँ जागिर पाउने अथवा रोजगारी पाउने, त्यो भन्नाले सबैले चाहिँ सेना प्रहरीमा अथवा चाहिँ निजामतीमा जागिर पाउँछन् भन्ने होइन। त्यो स्वरोजगार बनाउने, स्वरोजगार अथवा कुनै संस्थागत रोजगार जसरी भए पनि मान्छेलाई रोजगारी उपलब्ध गराउने, काम गरेर खान पाउने बनाउने, त्यो व्यवस्था समाजवाद हो। अब अहिले विश्वभर कोरोनाको प्रकोप छ। हजुर। अब हामी लकडाउनमै पनि छौँ। हजुर। यो अवस्थामा विशेष गरी श्रमिकहरू जो काम गरी खाने ती मजदुरहरूको अवस्था चाहिँ साह्रै दयनीय छ। हजुर। र अब अहिले रोजीरोटीकै कुरो चाहिँ पेचिलो बन्दै गइराखेको छ। हजुर। यतिखेर हजुर सरकारले कस्तो दायित्व भूमिका निभाउनु पर्ला जस्तो लाग्छ? अब सरकारको तर्फबाट सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार सबैले अहिले यो रोजगारी गुमाउनेहरूलाई राहत बाँड्नु भएको छ। तर अब उहाँहरूको मेहनतलाई सम्मान गर्नुपर्छ। धेरै व्यवस्थापकीय त्रुटि, तयारी गर्न नपाउँदाखेरि धेरै त्रुटि देखिएको छैन। तर एउटा के देखिएको छ भने यो रेकर्ड राख्ने प्रणालीको कमीले गर्दाखेरि सुनिँदैछ केही मान्छेहरू चाहिँ विभिन्न वार्डहरूमा घुमी मतलब चाहिँ राहत दिइरहेका छन्। तर वास्तविक राहत चाहिने मान्छेहरू खाली खुट्टा पैदल प्लास्टिकका झोला बोक्दै, उनीहरूसित चाहिँ आफ्ना सरसामानहरू बोक्ने गतिलो झोला पनि छैन, झोला बोक्दै चाहिँ गाउँतिर फर्किएका छन्। त्यसो भएर अहिले रोजगारीको अवस्था त अब सबै बन्दाबन्दी छ, केही हुने कुरै भएन। केही थोरै इन्डस्ट्रीहरू यो सेनिटाइजर उत्पादन गर्ने, पिपी उत्पादन गर्ने उद्योगहरू चलिरहेछन् क्लोज एरियाभित्र, बन्द एरियाभित्र। तर आम रोजगारी गुमेको अवस्था छ।
अब अहिले तत्काल सरकारले गर्न सक्ने चाहिँ यो कोरोनाको महामारीका लागि बन्दाबन्दी कायम गरिन्जेल अथवा उद्योग कल कारखाना रोजगारी यातायात व्यवसाय नखोलिन्जेल चाहिँ राहतै बाँड्ने हो। तर त्यसका लागि चाहिँ अलि रेकर्ड व्यवस्थित गर्ने, कमसेकम म बाटोमा आउँदै तपाईँको कार्यक्रममा आउँदै मैले सोचिरहेको थिएँ कि राहत लिइसकेको मान्छेलाई कमसेकम चुनाव चिन्हको जस्तो चाहिँ नि लगाइदिने हो कि एकसा खान दिएकोलाई नलगाउने, तर कमसेकम चाहिँ नि केही दिन लगाउने हो कि त्यो लगाएकोलाई चाहिँ अनि फेरि चाहिँ थोरै राहत लिएपछि पनि लगाएर अर्को ठाउँ नपाउला भन्ने हो भने त्यो लगाएकोलाई कार्ड दिने र यति लिएको छ, यति किलो चामल यस्तो केही लिएको छ भनेर व्यवस्थित गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने राहत चाहिँ अलिकति दुरुपयोग पनि हुनसक्छ। अब बाँड्न पनि पर्यो त, सबै रेकर्ड हामीसित कम्प्युटराइज छैन, तर वास्तविक राहत चाहिनेहरू चाहिँ पैदल अलि पनि गाउँ फर्किरहेका छन् र तिनीहरूलाई राज्यको व्यवस्था प्रयोग गरेर अलि छिटो निर्णय गरेर घर पुर्याइदिनु पर्यो। राज्य व्यवस्थाबाट निर्णयमा ढिलो भइरहेको छ। महाकाली पारीका मान्छे आखिर ल्याउनै पर्यो। आज कति 35 दिन 36 दिनपछि बल्ल आज चाहिँ फेरि चाहिँ नि ज्वरो नाप्दै भित्र ल्याउने, त्यो त चाहिँ तपाईँको 35 दिनभित्रै पहिले गर्दा पनि त हुन्थ्यो नि। त्यो सानो डिसिजनको कमीले गर्दाखेरि राज्यको स्रोत खर्च पनि भइरहेछ, मेहनत पनि गरेकै देखिन्छ, तर व्यवस्थापकीय समस्या चाहिँ देखिएको छ, जसले गर्दा वास्तविक श्रमिकहरू चाहिँ खोलाको किनारमा फालिनुपर्ने, पैदल चाहिँ गाउँ जानुपर्ने र हिँड्नुपर्ने, र सहरमा चाहिँ बाठा मान्छेहरूले नागरिकताको फोटोकपी अर्को वार्डमा लगाएको छ, फेरि लिएको छ, अर्को वार्डमा लगाएको छ, फेरि लिएको छ। त्यसलाई सानो व्यवस्थापकीय हिसाबले चाहिँ नि राहत दिनेलाई चाहिँ केही भोटिङको जस्तो चिनो लगाइदिने, अनि त्यसपछि चाहिँ तपाईँको कार्ड दिने र यसले यति लिएको छ है भन्ने गरी चाहिँ गर्ने हो भने बल्ल हुन्थ्यो कि जस्तो लाग्छ। नियमन कसले गर्ने त? त्यो त स्थानीय सरकारले नै गर्ने हो। हरि जस्तो चाहिँ अब स्थानीय सरकार, जब म चन्द्रगिरी नगरपालिकामा बस्छु अनि त्यहाँको चाहिँ सरकारले कसैलाई राहत दिएको छ भने कार्ड दियोस्, फोटो टाँसिदियोस् र त्यसपछि चाहिँ नि उहाँले यति लिनुभएको छ भने त्यहाँ रेकर्ड लेखिदिने हो भने त्यहाँ नङमा चाहिँ मसिलो आएको मान्छे अर्को ठाउँ लिँदाखेरि कार्ड हेरेर मात्रै पाउँछ, पाइसकेको छ पुग्ने गरी भने नपाओस्, यस्तो केही गर्नुपर्ने होला जस्तो लाग्छ। तपाईँ श्रम आन्दोलनसँग पनि जोडिएको व्यक्ति, श्रम सरोकारित व्यक्ति भनेर बुझ्छु मैले। अहिलेको स्थितिमा वर्तमान श्रमिकहरूको अवस्थालाई चाहिँ यहाँले कसरी नियालिरहनु भएको छ त? अहिले त यसमा मैले अघि नै भनिसकेँ, संसारैभरि श्रमिकहरूको अब अमेरिकामै मात्रै चान्चुनमा फर्मल इन्फर्मल तथ्याङ्क हेर्दाखेरि 1 करोड मान्छेले रोजगारी गुमाए। संसारैभरि सबैले रोजगारी गुमाएका छन्। त यो अहिलेको मई दिवस सन्दर्भमा मलाई लाग्छ इतिहासकै सबभन्दा दुःखद मई महिना हामी मनाउँदैछौँ, जहाँ चाहिँ श्रमिकहरूले रोजगारी गुमाएका छन् र अब तुरुन्तै यो कोरोनाको महामारी सकिएर रोजगारी यथावत फर्किने सम्भावना धेरै कम छ। किनभने धेरै उद्योगहरूले श्रमिक कटौती गरेका छन् र त्यही लेभलमा उत्पादन बढाएर पुरानै अनुपातमा चाहिँ श्रमिक राख्ने अवस्था छैन। त्यसो भएर श्रमिक आन्दोलनमा श्रमिकहरूको रोजीरोटीमा धेरै ठुलो धक्का लागेको छ र श्रमिकहरूको चाहिँ रोजीरोटीको कुरा मात्रै होइन, संसारका सबै अर्थतन्त्रहरू एकदमै मतलब चाहिँ सङ्कटको अवस्थामा पुगेका छन्। यो मई दिवसको सन्दर्भमा के कुरा राखिदिनुहोस् न तपाईँ? मई दिवसको सन्दर्भमा यो 1886 मा सिकागोबाट चाहिँ सुरु भएको हो। पहिलो मईको दिन चाहिँ 8 घन्टा कामको नारा लिएर श्रमिकहरू आए, दमन भयो। त्यसपछि चाहिँ फेरि अर्को दिन जुलुस गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ जुलुसमा बम हानियो, थुप्रो मान्छे मारियो। औपचारिक तथ्याङ्क अनुसार 30 जना प्रहरी र सयौँ मान्छेहरू चाहिँ घाइते भएको अहिलेसम्म हाम्रो चाहिँ रेकर्डमा पढ्न पाइन्छ। त त्यो श्रमिक आन्दोलन जसले चाहिँ 14 घन्टा 16 घन्टा काम गर्ने चाहिँ अवस्था थियो कारखानामा, त्यसलाई घटाएर 8 घन्टामा लिएर आयो र अहिले यो विश्वव्यापी बनिसकेको छ। आम रूपमा चाहिँ फुल टाइम रोजगारी भनेको 8 घन्टा हो, 7 घन्टा 8 घन्टा हो भन्ने चाहिँ बनाएको छ। त्यसो भएर श्रमिकहरूको जीवनमा यसले समाजवादले आधारभूत परिवर्तन ल्याउने, तर पनि धेरै ठुलो क्रान्तिकारी परिवर्तन मई आन्दोलनले ल्याएको छ। त्यसो भएर संसारैभरि प्रायः सबै देशमा, केही पुँजीवादी देशहरूमा चाहिँ सेप्टेम्बरमा यो श्रमिक दिवस मनाइन्छ, त्यो चाहिँ नि समाजवादी आन्दोलनको काउन्टरमा उनीहरूले गरे हुन्। तर अधिकांश देशहरूमा चाहिँ पुँजीवादी देशहरूमा पनि 1 मईलाई नै श्रमिक दिवस मनाइन्छ र श्रमिकहरूले त्यसलाई आफ्नो विजयको रूपमा मनाउँछन्। अब कोरोना भाइरसको प्रकोपका कारण यो मई दिवसलाई नि यसपालि अब 131औं होला सायद मई दिवसलाई प्रभावकारी बनायो। अब एकातिर मई दिवसको सन्दर्भ छ र अर्कोतिर अब विश्वभर 1 करोडभन्दा बढी मानिसहरू बेरोजगार हुने तथ्याङ्क एउटा डरलाग्दो आँकडा पनि आएको छ। त्यो त अमेरिकामा मात्रै हो, विश्वभरि त करोडौँ मान्छे बेरोजगार हुन्, करोडौँ मान्छे बेरोजगार हुने अवस्था छ।
र यो कहाली लाग्दो अवस्था र यो मई दिवसको सन्दर्भलाई यहाँले कसरी हेर्नुहुन्छ? मैले यसमा अघि नै निवेदन गरेँ, यो काली लाग्दो अवस्थाको सन्दर्भमा सबभन्दा बढ्ता चोट श्रमिकहरूलाई नै परेको छ। किनभने उनीहरूले काम गरेर खाने हो। हुने खाने वर्गसित घरमा खानेकुरा स्टक हुनसक्छ, कपडा लत्ता स्टक हुनसक्छ, तर जो श्रम गरेर बाँच्ने हुन्, दैनिक ज्यालादारी, साप्ताहिक ज्यालादारी, मासिक ज्यालादारीमा बाँच्ने हुन्, उनीहरूलाई चाहिँ यसले रोजीरोटी खोसेको छ, आवास खोसेको छ, जो डेरा छोडेर चाहिँ गाउँ फर्किएका छन्। त त्यसले गर्दाखेरि अहिले श्रमिकहरूलाई धेरै ठुलो सङ्कटमा यो कोरोनाले पारेको छ, समस्त मानव जातिलाई पारेको छ। तर हुने खानेलाई उपचार पनि सजिलो छ, खाना र चाहिँ आवास पनि सजिलो छ, तर नहुनेका लागि चाहिँ नै धेरै जटिल परिस्थिति सिर्जना भएको छ। र यो अहिले भर्खरै त उठ्दैन, तर यो मतलब चाहिँ कोरोनाले श्रमिक आन्दोलनको कुरा गर्नुभयो, पुँजीवादी व्यवस्थाको चाहिँ नै व्यवस्थापकीय क्षमताको चाहिँ धज्जी उडाएको छ। पहिला चाहिँ सन् 1990को दशकमा सोभियत सङ्घ चाहिँ पूर्व कम्युनिस्ट देशहरू चाहिँ विघटित हुँदाखेरि के भनिन्थ्यो, अर्थशास्त्री ठुल्ठुला पुँजीवादी अर्थशास्त्रीहरूले के भन्थे भने समाजवादी व्यवस्थामा अरू त राम्रै हो, ठिकै हो, तर म्यानेजरियल स्किल देखिएन, व्यवस्थापकीय क्षमता देखिएन, त्यसो भएर उनीहरू ढले भनिन्थ्यो। अहिले अमेरिकी अस्पतालमा, अरू विकसित पुँजीवादी देशका अस्पतालमा, बेलायतमा भेन्टिलेटर नपुग्ने, मास्क नपुग्ने, पन्जा नपुग्ने, त्यो के देखायो भने जुन पुँजीवादले अरू शोषण गरे पनि, दमन गरे पनि, उत्पादन र वितरणको चाहिँ व्यवस्थापकीय क्षमता चाहिँ यसको राम्रो छ। किन व्यक्तिले निजी इन्सेन्टिभबाट काम गर्दाखेरि उत्पादन र वितरणमा चाहिँ आफै धसिएर लाग्छ, जहाँ चाहिँ उत्पादन पनि हुन्छ, वितरण पनि हुन्छ भन्ने कुरा थियो, त्यो झुटो साबित गर्थ्यो। पुँजीवादलाई यही कुरामा सुप्रिमेसी भनिन्थ्यो समाजवाद भन्दा कि स्वतः अन्तःप्रेरणाबाट, नाफाको लालसाका कारणले, नाफाको उत्प्रेरणाका कारणले मान्छेले चाहिँ उत्पादकले पनि धसिएर काम गर्छ, वितरक जो व्यापारी हो उसले पनि धसिएर काम गर्छ, र कहीँ पनि चिज वस्तुको चाहिँ नै अभाव हुँदैन। र सैद्धान्तिक रूपमा समाजवादी व्यवस्था ठिक भए पनि म्यानेजरियल रूपमा चाहिँ कमजोर छ, खतम छ भनेर चाहिँ अमर्त्य सेन, भारतका चाहिँ अहिलेपछि अमेरिकामा हुनुहुन्छ, अर्थशास्त्रीले चाहिँ नोबेल प्राइज पाउनुभयो, उहाँले समेत चाहिँ नै डेभलपमेन्ट एज फ्रिडम भन्ने पुस्तकमा त्यो आफूले नोबेल प्राइज पाएको किताबमा लेख्नु भएको छ। तर त्यो सबै झुटो भयो। त्यो चाहिँ पुँजीवादी व्यवस्था सिस्टमकै हिसाबले पनि मतलब चाहिँ कमजोर छ। सैद्धान्तिक र चाहिँ व्यवस्थापकीय सिस्टम त छँदै छैन, त्यसले सङ्कट पनि निवारण गर्न सक्दैन राज्यका साधन स्रोत हुँदाहुँदै पनि भन्ने कुरा देखिएको छ। यो अहिलेको मई दिवसले यस सन्दर्भमा श्रमिकहरूमा यो चेतना जगाउने छ कि पुँजीवादबाट आशा गर्नु र यसले चाहिँ नि केही थोरै ज्याला त बढाउला, तर यसले चाहिँ आम रूपमा श्रमिकको मात्रै होइन मानव जातिको पनि हित गर्न सक्दैन भन्ने कुरा चाहिँ अहिलेका सन्दर्भमा भन्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। अब यो कोरोना महामारीले विश्वको अर्थतन्त्रलाई प्रभाव त पार्छ नै, त्यो त ड्यामेज गरेकै छ। अब नेपालको कुरा गरौँ, हजुर, हाम्रा लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। अब यो कोरोनाको प्रभावपछि सम्भवतः रोजगार कटौतीका कारण ती युवाहरू पनि स्वदेशमै फर्कनुपर्ने बाध्यता हुन्छ। अब ती युवाहरूलाई स्वदेश फर्काएर अब यहाँ इस्टाब्लिस्ड गर्नका लागि के गर्नु पर्ला त? अब हाम्रो त्यतिखेरको चुनौती कस्तो हुन्छ र समाधानका बाटाहरू के हुन सक्छन्? सबभन्दा ठुलो चुनौती त अहिले नै देखिसकेको छ, जो सरकारमा बस्नेहरूले महसुस गर्नुभयो जस्तो मलाई लाग्दैन, र विभिन्न राजनीतिक पार्टीहरूको पनि त्यसमा ध्यान गएको मैले देख्दिनँ। चान्चुन 30 लाख श्रमिकहरू अरब दुनियाँमा हुनुहुन्छ। काठमाडौँको श्रमिक महाकाली गए जस्तो, काठमाडौँको श्रमिक पैदल हिँडेर झापा पुग्नु भए जस्तो अरबबाट पैदल आउन सकिँदैन। त्यो चाहिँ धेरै असम्भव छ। वर्षौँ लगाएर आउने कुरा छुट्टै हो, आउन सकिन्न। हाम्रो यसभन्दा अगाडिको कोरोनाभन्दा अगाडिको अवस्था के थियो भने दैनिक 1500 देखि 1700 जाने र 250-300 फर्किने। त्यो धेरै जाने थोरै फर्किने गर्दा गर्दै धेरै पुगेको र अरब लगायत सबै देशमा गर्दा औपचारिक रूपमा 40-45 लाख भन्छन् र वास्तवमा चाहिँ 60 लाख चान्चुन चाहिँ युवाहरू वैदेशिक रोजगारीमा भारतमा समेत गर्दाखेरि छन्। त त्यो 40 लाख 50 लाखको सङ्ख्या अब कसरी लिएर आउने? हिजो पो एउटा फ्लोमा चाहिँ नै 1700-1800 जाने, 1500-1600 जाने, अनि दैनिक 250-300 फर्किने भइरहेको थियो। जाने धेरै, आउने कम गर्दा उतापट्टि चाहिँ पपुलेसन कम्पाइल भएर बसिरहेको थियो। अब त्यो धेरै ठाउँमा चाहिँ श्रमिकहरू निकालिसके।
त्यो निकालिसकेका हुँदाखेरि अब तिनलाई त चाहिँ दैनिक त तपाईँको क्षमता सरकारी क्षमता भने 250-300 जना लिएर आउने हो। त त्यो ल्याउने कुरा नै साह्रै ठुलो चुनौती छ। त्यसो भएर पहिलो कुरा त रोजगारी कटौती भएका श्रमिकहरूलाई तत्त देशका सरकारसित यो अनुरोध गर्नु पर्यो कि हिजो तपाईँहरूलाई सङ्कटमा पर्दाखेरि सस्तो श्रमिक हामीले सप्लाई गरेका हौँ, त्यसो भएर अब निकाल्न पाउनुहुन्न भन्नु पर्यो। पहिलो कुटनीति काम त्यो गर्नु पर्यो। दोस्रो चाहिँ जति भने पनि विदेशका चाहिँ कम्पनीहरू अब सबै श्रमिकहरू होल्ड गर्न सक्नुहुन्न, ल्याउनका लागि पनि त्यो देशका सरकारलाई भन्नु पर्यो अब तिमीहरू ल्याइदेऊ। हामीसँग त्यतिका धेरै जहाज छैन, अन्तर्राष्ट्रिय रूपमा उड्ने हामीसँग 1-2 मात्रै जहाज छन्, तिमीले ल्याइदेऊ भन्नु पर्यो दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ नि उनीहरूलाई अब अन्त कहीँ पनि त्यसरी द्रुत गतिमा रोजगारी दिन सकिन्न, कृषिमा फर्काउनु पर्यो र कृषि चाहिँ नि खरिद गर्ने व्यवस्था गर्नु पर्यो। नगद अनुदान दिनु हुँदैन, उत्पादनमा पनि अनुदान दिनु हुँदैन, त्यो दुरुपयोग हुन्छ। र किने पैसा कि त सरकारको हातमा आइसकेपछि त्यही उत्पादन अन्त देखाएर चाहिँ नि फेरि अनुदान लिने कुरा हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन। किनिदिनु पर्यो र त्यो किनेर चाहिँ होलसेल व्यापारीलाई सरकारले आफैले फेरि वितरण गर्ने त्यत्रो नेटवर्क बनाए होइन। सरकारले सबै उत्पादन खरिद गरिदिने, बेच्न चाहने, अब आफूले राखेर खाने कुरा छुट्टै छ, प्रयोग गर्ने कुरा। र सरकारले चाहिँ कृषि श्रमिकले किसानले बेच्ने सबै उत्पादन किनिदिने अनि अलिकति मूल्य कटौती गरेर अलि सस्तोमा होलसेल व्यापारीलाई बेचिदिने। यो मोडालिटीबाट गएर मतलब चाहिँ एक टोको कागती फलाए पनि 2वटा बन्दकोपी फलाए पनि बिक्छ भन्ने भएपछि धेरै श्रमिकहरू घरखेत छोडेरै जानुभएको छ। उहाँहरूलाई चाहिँ कृषिमा फर्काउन सकिन्छ। त्यति गर्दाखेरि पनि भूमिहीनहरूलाई के गर्ने भन्ने कुरा समस्या आउँछ, त्यो चाहिँ थोरै सङ्ख्या हुन्छ, त्यसलाई चाहिँ फरक तरिकाले व्यवस्थापन गर्न सकिन्छ। अब यहाँले भन्नुभयो वैदेशिक रोजगारीमा गएकाहरूलाई हामी रिक्वेस्ट गरेर उनीहरूलाई त्यहाँ एडजस्ट गर्ने अथवा उनीहरू मार्फत नै नेपाल फर्काउने। यदि यहाँले भने जस्तो चाहिँ त्यो रिक्वेस्टलाई स्वीकार भएन भने के हुन्छ त? हाम्रो श्रमिकहरू नहुने त कुरै आउँदैन, गर्नै पर्छ। किनभने उहाँहरूलाई पनि बोध छ, जस्तो अरबका विभिन्न देशहरू अथवा मलेसियन सरकार अथवा दक्षिण कोरियाली सरकार जसले चाहिँ हाम्रो श्रमिकहरू त्यहाँ जो जानुभएको छ उहाँहरूलाई चाहिँ नै रोजगारीमा कायम राख्न सक्ने स्थिति छैन भने त्यो त उहाँहरूको ड्युटी हो। मानवीय हिसाबले, अन्तर्राष्ट्रिय चाहिँ श्रम कानुनको हिसाबले, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि मानव अधिकारको हिसाबले, सबै हिसाबले त्यो हामीले चाहिँ कूटनीतिक क्षमता देखाउनु पर्यो। उहाँहरूले चाहिँ नि रोजगार दिन नसक्नेलाई आफ्नो जहाज चढाएर ल्याइदिनु पर्छ र हामीले भन्नुपर्छ सित्तेमा ल्याइदेऊ, तिनीसित पैसा लिन पाउँदैनौ पनि भन्नुपर्छ। अब यहाँ हाम्रा उद्योग कल कारखानाहरू पर्याप्त छैनन्, भएका पनि कोल्याप्स भए। हजुर होइन, युवा बाहिर जानुको प्रमुख कारण त्यो पनि हो। हजुर हो। र यहाँले दुईटा कारण हो। एउटा चाहिँ रोजगारी वृद्धि भएन, दोस्रो कृषिको उत्पादनको बिक्रीको ग्यारेन्टी भएको भए नेपालीहरू एकदम मेहनती छन्, उनीहरूले उत्पादन गर्ने थिए। यहाँ के भइदियो भन्दाखेरि नेपालको कृषि अनुदान नपाएको, सिँचाइको सुविधा नभएको, आफै धैर्य मेहनत गरेर उत्पादन गर्नुपर्ने, बजारमा पहुँच पनि कम भएको, त्यसरी उत्पादन भएको कृषिले अनुदान प्राप्त भारतको कृषिसित चाहिँ उत्पादनसित चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। र मतलब चाहिँ नि हाम्रो सामान नबिक्ने भयो, तराईको चाहिँ अलि धनी मतलब चाहिँ धान चामल बेच्न सक्ने किसान साथीहरू, अलि धनी किसानहरूले पहिलेदेखि गुनासो गर्नुहुन्थ्यो, भारतीय चामल सस्तो छ हाम्रो बिक्दैन, भारतीय धान सस्तो छ हाम्रो बिक्दैन, भारतीय तरकारी सस्तो छ हाम्रो त्यतिमा पर्दैन, बिक्दैन, पनि हामी गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि कृषिलाई संरक्षण गर्ने अहिले त WTO को चाहिँ सारा प्रावधान त्यसको जन्मदाता अमेरिकाले नै धज्जी उडाइसक्यो। अब त त्यसमा हामी बाँधिनु पर्दैन। हिजोको अवस्थामा पनि कृषिमाथि चाहिँ नै संरक्षण गर्न पाइन्थ्यो। WTO ले चाहिँ कृषिलाई चाहिँ संरक्षणको दायराभित्र राख्न दिन्थ्यो, त्यसको लागि भन्सार ओपन गर भन्दैन थियो, बाध्य पार्दैन थियो। त त्यतिखेरदेखि हाम्रो कमजोरी के भयो भने आफ्नो कृषिलाई अनुदान नदिने, विश्व ब्याङ्कको चाहिँ नै गलत सल्लाहमा लागेर आफ्नो कृषिलाई अनुदान नदिने, कृषि उत्पादन बिक्रीको ग्यारेन्टी नगरिदिने, अनि हामी कहाँ अदुवा फल्दाखेरि चाहिँ नि एकदम मतलब चाहिँ भारतीय अदुवाको हस्तक्षेप हुन्छ, सस्तो हुन्छ, किसान मर्कामा पर्ने, हामी कहाँ अदुवा नफल्दाखेरि अर्को वर्ष 300 रुपियाँ किलो किन्नु पनि यो चक्र चलै छ। हाम्रा किसानले टमाटर उत्पादन गर्छन् अनि पर्याप्त उत्पादन हुँदाखेरि 2 रुपियाँ किलो बिक्दैन। जब हाम्रा किसानले अर्को वर्ष निरुत्साहित भएर टमाटर उत्पादन गर्दैनन्, अर्को वर्ष फेरि त्यही टमाटर भारतबाट हामीले 60 रुपियाँ 70 रुपियाँ किन्नुपर्ने। यो जुन चाहिँ विडम्बना छ, सानो प्राइस मतलब प्रोटेक्सन पोलिसी नभएको कारणले त्यो भएको हो। त्यसो भएर विदेश गमन हुनुका प्रमुख दुईटा, अरू धेरै थुप्रै कारण हुन्छन्। अब उपभोक्तावाद हुन्छ, थोरै तुरुन्तै चाहिने सबै सुविधा चाहिने, मनोविज्ञानले पनि पछिल्लो चरणमा काम गरेको छ। तर मुख्य आर्थिक कारण चाहिँ रोजगारी नपाउनु र अनि रोजगारी सिर्जना हुन सक्ने कृषि क्षेत्रबाट उत्पादन नबिक्नु, यो दुईटा समस्याले भएको। र अब त्यो चाहिँ हाम्रो लागि सुनौलो अवसर पनि हो हाम्रा युवाहरूलाई कृषिमा फर्काउने र मतलब केही अरब रुपियाँ घाटा खाएर भए पनि तिनको उत्पादन किनिदिने।
र मैले त क्रिसको फर्मुला भनेर चाहिँ के पनि प्रचार गरिरहेको छु भनिरहेको छु भने ल सरकारले सबै किसानको उत्पादन किनेर तुरुन्तै बेच्न सकेन भने फेरि चाहिँ नि बजारमा ल्याएर उपभोक्तालाई सित्तैमा बाँडे पनि हुन्छ, त्यो पनि गर्न भ्याइएन भने खाल्टामा पुर्दै पनि हुन्छ, तर किसानको उत्पादन किनिदिनुपर्छ। अब अहिले त दुध फ्याँकिराखेको छ, त्यो त जनताले फ्याँकेको छैन। पैसा फ्याँक्ने हो भने पनि सरकारले पैसा दिनेर फ्याँक्नु पर्यो, फ्याँक्न त पर्दैन। हस्पिटलमा बाँडे भयो, सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई दिनको 1 गिलास दुध खान दिने व्यवस्था गरे भयो होइन, फ्याँक्न त पर्दैन। मैले एउटा उदाहरण मात्रै दिएको हो। तर पनि चाहिँ केही भएन भने सपोज अब जुम्लामा तरकारी किन्यो, यातायात चाहिँ छैन, यहाँ ल्याउँदाखेरि एकदमै महँगो पर्छ भने किनेर कि त तीको चाहिँ बजारको जनतालाई सित्तैमा बाँड्न पर्यो कि प्याकिङ गरेर यहाँ ल्याउनु पर्यो। त्यो केही पनि गर्न सकिन्न भनेदेखि गाडेर भए पनि किन्न चाहिँ पर्यो। मैले अघि पनि भने तपाईँ ट्रेड युनियनसँग पनि सरोकार राख्ने व्यक्ति हुनुहुन्छ। अघि हजुरले प्रसङ्ग पनि छाइसक्नुभयो। एउटा सर्वत्र गुनासो भयो यो मजदुरहरू बाटोमा अलपत्र परेका कुराहरू, भोकै चाहिँ हप्तौँसम्म हिँडेका, कति बिरामी परेका मरेका कुराहरू पनि यत्रतत्र आएका पनि छन्। यतिखेर एउटा गुनासो सुनियो क्या सर्वत्र। ट्रेड युनियनहरू र ट्रेड युनियनका लिडरहरू कहाँ छन् यतिखेर मजदुर वर्गको यो पीडामा सम्बोधन नगर्ने भन्ने कुरो? के यो साँच्चीकै यो ट्रेड युनियनहरू चुप्प लागेर बसिया हुन् अथवा यो फक्त आरोप हो? यतिखेर कहाँ छ, के छ ट्रेड युनियनहरू, के भन्नुहुन्छ? एकदमै जस्तो यो बहुतै सही प्रश्न गर्नुभयो। नियतमा उहाँहरूको मैले खोट देख्दिनँ। खास गरी हाम्रो देशमा आम रूपमा 2 थरी ट्रेड युनियनहरू छन्। एक थरी व्हाइट कलर जब जो चाहिँ सफा लुगा लाएर अफिसमा काम गर्ने, निजामती, सेना, प्रहरी इत्यादि क्षेत्रमा काम गर्ने, र अर्को चाहिँ अलि मतलब चाहिँ धुलो मैलोमा पनि काम गर्न पर्ने अथवा निलो कलर लाउने श्रमिकहरू भनेर। अब खास गरी जो अहिले बाटामा पैदल हिँडिराख्नु भएको छ, अझै पनि त्यो लर्को कायम छ। कोही महाकाली पारी पनि हुनुहुन्छ, त उहाँहरू चाहिँ आधारभूत श्रमिक, इँटाभट्टामा काम गर्ने, गिट्टी फुटाल्ने, घरेलु श्रमिक, सडकमा काम गर्ने, कारखानामा काम गर्ने, अर्थात् ब्लू कलर वर्करै हो। त्यसबारेमा ट्रेड युनियनका नेताहरूले नबोल्नु अथवा चाहिँ नि अहिले त लकडाउनमा छन् गएर के गरौँ भन्ने तर्क आउन सक्छ, तर कमसेकम त्यसलाई एउटा डिस्टेन्स मेन्टेन गरेर पनि तपाईँको चाहिँ जुलुस निकाल्ने, आखिर निकाल्न त सक्दो रहेछ। चाहिँ हिजो चाहिँ नि सत्तापक्षकै केही विद्यार्थीहरू जुलुसमा गएका छन्। त्यसो भएर यसलाई चाहिँ नि विचारधारात्मक क्षेत्रमा खिया परेर अकर्मण्यता बढेको हो भन्ने मलाई लाग्छ। यद्यपि पेशागत महासङ्घले यसमा आवाज उठाएको छ, तर जो ब्लू कलर वर्करको बारेमा उठाउनु पर्ने संस्थाहरू हुन् तिनीहरूले त मतलब चाहिँ घर घरमा अनसन बसेर अनि चाहिँ भिडियो क्लिप पठाएर भए पनि यो सडकमा हिँडिरहेका श्रमिकहरूलाई अव्यवहारिक कुरा, आखिर तिनीहरू घर गइछाड्छन्। बरु उनीहरूलाई रेकर्ड राखेर अनुशासित भएर घर बसिदिनुहोस् है, कृपया अन्त नगइदिनुहोस्, छिमेकमा नगइदिनुहोस् भन्ने गरी सेना र प्रहरीको गाडीमा राखेर विभिन्न सामाजिक संस्थाहरूसित गाडी माग्ने, त्यसपछि सेना प्रहरीले कन्ट्रोल गरेर लगेर चाहिँ घर घर बुझाइदिनु पर्ने। यसमा चाहिँ नि पटक्कै ध्यान गएन, हुँदै भएन। यदि लकडाउन हुने भइसकेपछि केही दिनको समय दिएर फर्कन चाहनेले सम्बन्धित ठाउँमा जाऊ भन्ने समय पनि दिएन। गर्नु पर्थ्यो, त्यो गर्न पर्थ्यो। तपाईँको चाहिँ यसले त यस्तो धज्जी उडायो जस्तो मित्र राष्ट्र भारतमा चाहिँ एकदम हैरान परेपछि 2 हप्तापछि चाहिँ नि ल अब रेलबाट एकचोटि घर जाऊ, बसबाट जाऊ भन्दा लाखौँ लाख मान्छे दिल्ली र बम्बईमा उत्रिए। त्यो लकडाउनको के मतलब, डिस्टेन्सको के मतलब? चाहिँ लाख मान्छे चाहिँ रेलवे स्टेसनमा आइसकेपछि त्यो छुनी नछुनी सबै कुरो त्यो भुस भइगयो। त्यसो भएर व्यवस्थापकीय कमजोरी चाहिँ देखियो भारतमा पनि। यहाँ पनि यस्तो त तुरुन्तै डिसिजन गर्ने हो नि, साधन छ, स्रोत छ, सबै ठाउँमा सरकारी खर्च गर्न पनि पर्दैन, विभिन्न स्कुल कलेजका बसहरू छन्, विभिन्न संस्थाका बसहरू छन्, यातायात व्यवसायिकै बसहरू छन्। जब बाटामा भएका मान्छेलाई रेकर्ड राख्ने, नाम टिप्ने, जसबाट मान्छे अनुशासित होस्, डराओस्, र तपाईँको रेकर्ड राखेको छ हजुर, तपाईँ चाहिँ नि तपाईँ गाउँपालिकामा वार्डमा यो हामी फ्याक्स गरेर पठाइदिन्छौँ, तपाईँ आफ्नै घर गएर बस्नुहोस् भन्ने खालको चाहिँ सामान्य सम्झाएर चाहिँ रेस्क्यु गर्ने काम पनि नगर्दाखेरि त दुःखै लाग्छ। अलिकति प्रसङ्ग बदलौँ, हुन त हामी समसामयिक विषयमै कुरा गर्दैछौँ। तपाईँ एउटा राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, पोलिटिकल लिडर। हजुर, अब समय खर्च गरिएको छ त्यसमा जिन्दगीको। यो अहिले यो राजनैतिक वृत्तमा जुन यो समसामयिक उतार चढावहरू आइरहेका छन्, परिघटनाहरू घटिरहेका छन्, यसलाई यहाँले कसरी हेर्नु भएको छ? र यो जुन स्थिति भइरहेको छ, एउटै मडारिएको छ कालो बादल, यसको समाधानको पाटो के हुनसक्छ? यहाँले कसरी हेरिरहनु भएको छ? श्रमिक आन्दोलनको सन्देश भनेकै के हो भने
यो संसारमा खानका लागि पर्याप्त वस्तुहरू छन्, यो संसारमा लगाउनका लागि पर्याप्त कपडाहरू छन्, जुत्ताहरू छन्, यो संसारमा सबैका लागि पाड्न पुग्ने गरी औषधिहरू उत्पादन भइरहेका छन्। तर व्यवस्थापनको अभावले, प्रणालीको अभावले, पुँजीवादका कारणले ती चाहिँ खान पर्ने, लाउन पर्ने आवश्यकता भएका मान्छेका हातमा पुगेका छैनन्। जसले उत्पादन गरेका छन् तिनले चाहिँ खाना लाउन पाएका छैनन्। जसले उत्पादनमा कम योगदान गरेका छन्, योगदानै नगरेको त म भन्दिनँ, कम योगदान गरेका छन् अथवा म्यानेजरियल मात्रै काम गरेका छन्, लगानीको मात्रै काम गरेका छन्, उनीहरूले मोजमस्ती गरेका छन्। त्यसो भएर चाहिँ यसलाई यो व्यवस्थापन सुधार्नुपर्छ भनेर वास्तवमा अनेक कोणबाट समाजवादलाई व्याख्या गर्न सकिन्छ। तर व्यवस्थापकीय कोणबाट पनि व्याख्या गर्दाखेरि चाहिँ यो चाहिँ जसले काम गर्छ त्यसले पाउनुपर्छ, मुख्य व्यवस्थापनको सिद्धान्त यो हो भन्ने गरी चाहिँ पनि बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। त त्यो सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको जे राजनीतिक विवाद तपाईँले भन्नु, मैले यसरी जोड्न खोजेको त्यो चाहिँ व्यवस्थापनको कमी हो, पद्धतिको कमी हो। एउटा पद्धतिमा रहेर छलफल गरेर खेलको पनि नियम हुन्छ, त्यो नियमभित्र खेल्दाखेरि खेल भनिन्छ, त्यो नियमभित्र नखेलेपछि झेल भनिन्छ। फलानाले झेल गर्यो भनिन्छ, खेलको उल्टो झेल हुन्छ। त्यसो भएर यो सबै झेलहरू जे भइरहेका छन् त्यो चाहिँ एउटा निश्चित रुललाई फलो गरेर विवादहरूलाई कसरी समाधान गर्ने, त्यसको विधि के हो, त्यसको प्रक्रिया के हो, त्यसका बारेमा सिद्धान्तहरू पनि बनेका छन्, त्यसरी समाधान गर्ने भनेर नगरेर पुँजीवादीहरू पनि यस्तो गर्दैनन्। जो नेपाली अहिलेको राजनीतिमा घिनलाग्दो तरिका भइरहेको छ। पुँजीवादीहरूले पनि हो, उनीहरूले चाहिँ श्रमिकको हितको विरुद्ध, पुँजीपतिहरूको हितको पक्षमा काम गर्छन्, तर पनि आफ्ना समस्याहरू चाहिँ नि छलफलबाट, मतदानबाट, सके सर्वसम्मत नभए मतदानबाट टुङ्ग्याउँछन्। उनीहरू विधिबाट डराउँदैनन्। क्वेसन उठ्ने बित्तिकै उनीहरूले चाहिँ नि सम्बोधन गर्छन्, नैतिकताको प्रश्न उठ्यो भने रिजाइन गर्छन्। त यो एउटा चाहिँ नि नैतिकताको र विधिको कमी भएर यस्तो भएको हो। र यो मई दिवसको सेरोफेरोमा यो मई महिनाको जुन हामी चर्चा गरिरहेछौँ, मई आन्दोलनको, यो सन्दर्भमा चाहिँ नेपालका राजनीतिज्ञहरूलाई पनि बुद्धि आओस्। सत्ताधारी पार्टीमा मात्रै त्यस्तो छैन, विपक्षी पार्टी पनि विधिबाट चल्दैन। नेपालका राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टी हो पहिला विधिबाट चल्ने गरेको, सानातिना कम्युनिस्ट पार्टीहरू अहिले पनि विधिमै चलेका छन्, किनभने त्यो उनीहरूको बाध्यता छ। तर सरकारमा गएको कम्युनिस्ट पार्टी र अरू चाहिँ पार्टीहरू कसैले पनि विधिलाई नमान्ने, मेरो मान्छे आयो भने ठिक छ, होइन भने ठिक छैन भनेर विधिलाई अनुहारमा मतलब चाहिँ दाँज्ने, विधिलाई होइन अनुहारलाई फलो गर्ने जुन एउटा विकृति देखिएको छ त्यसले पारेको समस्या हो। र यो मई आन्दोलनले हाम्रा नेता, देशका सत्ताधारी, विपक्षी सबै पार्टीहरूलाई बुद्धि दियोस् कि उनीहरू विधिबाट हिँडेर मात्रै पार लाउन सक्छन् है भन्ने कुरा बुद्धि दियोस्। हस् त, समयका पाबन्दीका कारण हामी योभन्दा अगाडि जान सकेनौँ। डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय हाम्रो कार्यक्रममा दिनुभयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसका लागि कार्यक्रम र म आफ्नो तर्फबाट आभार व्यक्त गर्छु। र यहाँहरूलाई पनि र यो पेशागत महासङ्घले सञ्चालन गरेको श्रम सरोकार यो परिवारलाई म पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। कोभिड-19 को प्रकोपलाई फैलन नदिन आफू घरमै सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ। हवस् त, अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते।